भन्ने कुरा भनेको थिएँ होइन, सिपियु र प्रोसेसर भनेको काम चाहिँ लगभग एउटै गर्छ, तर सिपियु भनेको मेन प्रोसेसर भइहाल्यो, प्रोसेसर भन्यो भने अरू प्रोसेसरहरू पनि हुनसक्छ है, इनपुट आउटपुट प्रोसेसर, अर्थमेटिक प्रोसेसरहरू होइन। सो फोर बिटको एएलयु, त्यसपछि हामीले फोर बिटको एएलयु हेरेका थियौँ, कम्बिनेसनल लजिक सर्किट है, इनपुट ए अनि इनपुट बी, आउटपुट एफ, ठिक छ, फोर बिटको हो, त्यही भएर ए वान, ए टू, ए थ्री, ए फोर भयो, फोर बिट गएर बी वान, बी टू, बी थ्री, बी फोर भयो, आउटपुट पनि फोर बिटमै आउने भयो। यदि क्यारी आयो भने यो पाथ थ्रु जाने भयो क्यारी आउट है। अनि मोडको लागि यस टू छ, अर्थमेटिक मोड कि लजिकल मोड भनेर, यस टू वान भयो भने अर्थमेटिक मोड, यस टू जिरो भयो भने लजिकल मोड, अथवा यस टू हामीले बनाएको टेबलमा चाहिँ यस टू जिरो भयो भने ल अर्थमेटिक मोड र यस टू वान भयो भने लजिकल मोड बनाएको छौँ है। कुनै पनि बनाउन पाइन्छ, यस वान र यस नट युज गरेका छौँ, जिरो जिरो, जिरो वान, वान जिरो र वान वान, जसले चाहिँ चारवटा अर्थमेटिक फङ्सन अनि चारवटा लजिकल फङ्सन एकम्प्लिस गर्छ। र त्यसपछि इनपुट क्यारी, यदि यो फोर बिटको एएलयुलाई बाहिरबाट कसैले क्यारी पठायो हो भने, जस्तै योबाट क्यारी आउट आयो नि, यस्तै अरू डिभाइसबाट क्यारी आउट आयो भने त्यसलाई हामी यहाँ क्यारी इनमा ल्याउन सक्छौँ र त्यसलाई पनि युज गर्न सक्छौँ। सो अलटुगेदर आठवटा अपरेसन गर्न सक्छौँ मिनिमम। यदि सिनलाई पनि युज गरियो भने, सिन लाइनलाई पनि युज गरियो भने टूको पावर फोर हुन्छ र सिक्सटिन टाइप्स अफ अपरेसन क्यान बी इम्प्लिमेन्टेड है। ल यो इम्पोर्टेन्ट छ है, यो चाहिँ फोर बिट एएलयु एक्सप्लेन गर भनेर आउँछ, यो टेबलसम्म बनाउनु पर्यो है। त्यसपछि हामीले इन्स्ट्रक्सन फर्म्याट हेरेका थियौँ, इन्स्ट्रक्सन फर्म्याटमा अपकोड र अपरेन्ड अथवा एड्रेस हुन्छ, र कुनै कुनै प्रोसेसरहरूको चाहिँ अगाडि एड्रेसिङ मोड पनि, बाई डिफल्ट एड्रेसिङ मोड पनि दिएको हुन्छ है। सो एड्रेसिङ मोड भनेर यहाँ आई किन लेखेको त भन्दा, डाइरेक्ट एड्रेसिङ मोड र इन्डाइरेक्ट एड्रेसिङ मोड भएकोमा चाहिँ आई लेख्यो भने इन्डाइरेक्ट एड्रेसिङ मोड हुन्छ, लेख्दै लेखेन भने डाइरेक्ट एड्रेसिङ मोड हुन्छ भनेर मैले यो डिनोसन गर्नको लागि देखेको है। र धेरै जस्तो बुकमा यसरी नै दिएको हुन्छ। ल अब हामी यहाँ यो पढ्ने भनेका थियौँ हामीले है त अघिल्लो क्लासमा शुक्रबार, र यो पनि एकदम इम्पोर्टेन्ट छ। देयर आर फोर टाइप्स अफ इन्स्ट्रक्सन फर्म्याट है। अब हामीसँग फोर टाइप्सको इन्स्ट्रक्सन फर्म्याट छ। 8085 माइक्रो प्रोसेसरमा 1 byte, 2 byte र 3 byte गरेर तिनवटा इन्स्ट्रक्सन फर्म्याट थियो, यहाँ चाहिँ चारवटा छ होइन। सो हाम्रो यो जेनरल वेमा हामीले चाहिँ इन्स्ट्रक्सन फर्म्याटलाई, त्यसको टाइपहरूलाई डिफाइन गर्ने हो, थ्री एड्रेस इन्स्ट्रक्सन फर्म्याट होइन, थ्री एड्रेस, त्यसपछि टू एड्रेस इन्स्ट्रक्सन फर्म्याट, अनि त्यसपछि वान एड्रेस इन्स्ट्रक्सन फर्म्याट है। यसलाई यसो बोल्ड गरिदिउँ, ठ्याक्क देखिन्छ, वान एड्रेस इन्स्ट्रक्सन फर्म्याट, त्यसै पछि जिरो एड्रेस इन्स्ट्रक्सन फर्म्याट है त। र यो अगाडिको अस्ति मैले जुन क्वेसन पेपर मैले जुन हेरेर भन्छु, त्यो क्वेसन पेपरमा पनि सोधेको छ योबाट है, क्वेसन सोधेको छ अगाडिको पालि है। ल फर्स्टमा हेरौँ, थ्री एड्रेस, थ्री एड्रेस भन्ने बित्तिकै हाम्रो इन्स्ट्रक्सनमा के हुन्छ, एउटा अपकोड हुन्छ, अर्को एड्रेस फिल्ड हुन्छ होइन। भनेपछि अब तिनवटा एड्रेस राख्नु पऱ्यो कि, यस्तो एड्रेस फिल्ड कतिवटा हुनु पऱ्यो, तिनवटा हुनु पऱ्यो होइन। सो हाम्रो फर्म्याट कस्तो भयो त भन्दा, एउटा अपकोड भयो है, अनि अब अर्को के भयो त भन्दा, एड्रेस वान, एड्रेस टू, एड्रेस थ्री, अथवा अपरेन्ड वान, अपरेन्ड टू, अपरेन्ड थ्री है। राम्रोसँग बुझ है, पहिला थ्री एड्रेस इन्स्ट्रक्सन फर्म्याट भनेको के हो त भन्दा, थ्री एड्रेस इन्स्ट्रक्सन फर्म्याट भनेको के हो त भन्दा, इन्स्ट्रक्सनको जुन पछाडिको पार्ट हुन्छ पछाडिको एड्रेसको पार्ट छ, त्यो तिनवटा हुनु पर्यो है, एड्रेस वान, एड्रेस टू, एड्रेस थ्री, अथवा अपरेन्ड वान, अपरेन्ड टू, अपरेन्ड थ्री, ठिक छ है त। अनि अगाडि अपकोड त हुनै पर्यो, कुरा बुझ है। थ्री एड्रेस भनेपछि तिनवटा एड्रेस फिल्ड हुनु पर्यो है। सपोज हाम्रो यो टोटल इन्स्ट्रक्सन चाहिँ एट बिटको छ, ठिक छ, एट बिटको छ भने हाम्रो अपकोड कति हुने भयो, टू बिटको भयो, मानव अपकोड टू बिटको छ भने, एड्रेस सिक्स बिटको छ भने, अब एड्रेस वान टू बिटको, एड्रेस टू टू बिटको, र एड्रेस थ्री टू बिटको हुने भयो है। सिक्स भयो यो टू गरेर एट बिट भयो
होइन 8 बिटको इन्स्ट्रक्सन भयो ल मानौ, हामीले एक्जाम्पल लिएको मात्र है, त्यो फेरि 16 बिटको नि हुनसक्छ इन्स्ट्रक्सन, जति पनि हुनसक्छ है. सो इन दिस फर्मेट एड्रेस प्रिलिसेस बाई आइदर प्रोसेसर रजिस्टर अर मेमोरी अपरेन्ड, भनेको कि चाहिँ यो अपरेन्ड, यो जुन अपरेन्ड 1, अपरेन्ड 2, अपरेन्ड 3 भनेछ नि एड्रेस फिल्ड, यसमा कि चाहिँ प्रोसेसरको रजिस्टर हुन्छ होइन, जस्तै एबिसिडी अथवा होइन डब्लुएक्सवाइजेड, कि चाहिँ मेमोरीको अपरेन्ड हुन्छ, भनेको डाटा हुन्छ, कि डाटा हुनु पर्यो. जस्तै मेमोरी अपरेन्ड भनेको डाटा, मेमोरीमा राख्ने डाटा, स्टोर गर्ने डाटा, जस्तै 30, 20, 40, 50 भनेर डाटा हुनु पर्यो है. द एडभान्टेज इज इट रिजल्ट इन सर्ट प्रोग्राम. सो एउटै इन्स्ट्रक्सनमा धेरै अपरेन्ड फिल्ड अथवा धेरै एड्रेस फिल्ड राख्दा यसको फाइदा के रहेछ त भन्दा, प्रोग्राम लेख्दा छोटो हुने रहेछ. अनि हामी हेर्न पनि हेर्छौँ, एउटै एक्जाम्पललाई हामी गरेर हेरिराखेका छौँ होइन. सो त्यही भएर के अरे प्रोग्राम लेख्दा के हुने रहेछ त भन्दा, छोटो पनि हुने रहेछ, यो कुरा पनि एकदम ख्याल राख्नु पऱ्यो है. द डिसएडभान्टेज इज द्याट द प्राय बाइनरी कोडेड इन्स्ट्रक्सन रिक्वायर टु मेनी बिट्स टु स्पाई 3 एड्रेस. सो बेफाइदा के रहेछ त भन्दा, एउटै इन्स्ट्रक्सनमा जस्तै एड आर वान ए कमा बी भन्छ नि, एउटा इन्स्ट्रक्सनमा यत्रो धेरै एड्रेस फिल्ड राख्नेको कारणले गर्दा इट विल कन्ज्युम द मेमोरी के अरे एड्रेस होइन, इट विल कन्ज्युम मोर एड्रेस. सो त्यही भएर लेन्थ के हुने भयो त इन्स्ट्रक्सनको भन्दा ठुलो हुने भयो के, इन्स्ट्रक्सनको लेन्थ के हुने भयो ठुलो हुने भयो. ठिक छ, जस्तै मैले के भनेको थिएँ भने 2, 2, 2, 2 गयो नि, 2 बिटको अपकोड, 2 बिटको अपरेन्ड 1, 2 बिटको अपरेन्ड 2, 2 बिटको अपरेन्ड 3 गर्दा 8 बिट भयो नि. सपोज मैले यो 2 एड्रेसमा गर्ने भने कति भयो त भन्दा, 2 अनि यो दुईवटा एड्रेस मात्रै हुन्छ, अपरेन्ड 1 र अपरेन्ड 2 होइन, अनि 2, 2, 4 भने 6 बिटको मात्रै भयो नि त हो. त्यही भएर जति थोरै एड्रेस फिल्ड हुन्छ त्यति नै हाम्रो इन्स्ट्रक्सनको साइज सानो हुन्छ, जति धेरै चाहिँ एड्रेस फिल्ड हुन्छ इन्स्ट्रक्सनको साइज के हुन्छ त भन्दा बढी हुन्छ, धेरै हुन्छ होइन. सो एक्जाम्पल भनेको साइबर 170 कमर्सियल कम्प्युटर भनेको छ, यो एउटा 3 एड्रेस इन्स्ट्रक्सनलाई फलो गर्ने कम्प्युटरको एक्जाम्पल है, साइबर 170 भन्ने. सो दिस इज द फर्मेट, यो फर्मेट भयो है, मैले अघि पनि देखाइसकेको छु यो फर्मेटलाई होइन. ल सो लेट अस सी द एक्जाम्पल. सो यो एक्जाम्पल चाहिँ एकदम इम्पोर्टेन्ट छ. सो एक्स इज इक्वल टु ए प्लस बी इन्टु सी प्लस डी है. जस्तै अब हामीलाई यहाँ एउटा एक्सप्रेसन दिन्छ, तिमीहरूलाई एक्जाममा पनि एक्सप्रेसन दिन्छ, एउटा एक्सप्रेसन दिन्छ, त्यसपछि त्यो एक्सप्रेसनलाई 3 एड्रेस, 2 एड्रेस है, 1 एड्रेस र 0 एड्रेसमा चाहिँ अब इम्प्लिमेन्ट गर भनेर कोड लेख भनेर सोध्छ है. सो हामीलाई दिएको छ अहिले एक्स इज इक्वल टु ए प्लस बी इन्टु सी प्लस डी भनेर, यहाँ एडिसन गर्ने हुनसक्छ, सब्ट्र्याक्सन गर्ने हुनसक्छ, मल्टिप्लाई गर्ने हुनसक्छ, डिभिजन गर्ने हुनसक्छ, 4 अपरेसन चाहिँ हुन्छ है. मेनली के हुन्छ, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन. ठिक छ, सो एबी एबिसिडी र एक्स भनेको के हो त भन्दा, दे आर द भेरिएबल्स है, नट अ रजिस्टर. पहिला कुरा बुझ है, दिस एक्सप्रेसन कन्सिस्ट अफ द इलिमेन्ट्स, दे आर भेरिएबल्स नट रजिस्टर्स है. सो अब हामीले यसलाई कसरी कोडिङ गर्न सकिन्छ त नि, 3 एड्रेसमा. 3 एड्रेसको भनेको के हुनु पर्यो त भन्दा, सुरुमा अपकोड हुनु पर्यो, जस्तै एडिडी भनेको अपकोड, अपरेन्ड 1 भनेको आर 1 भनेको अपरेन्ड 1, अनि अपरेन्ड 2 भनेको ए, अनि अपरेन्ड 3 भनेको बी लिएर. भनेपछि अपकोड बाहेक यहाँ हामीसँग के हुनु पर्यो, 3 फिल्ड हुनु पर्यो, बी ए र आर 1, बी सी र आर 2 भनेको नि 3 हो, आर 2 आर 1 र एक्स भनेको नि 3 हो. सो हाम्रो त्यो पछाडिको भेरिएबल पनि हुनसक्छ, रजिस्टर पनि हुनसक्छ, क्लियर हो है. तर माथि दिएको एक्सप्रेसनमा दिएको चाहिँ रजिस्टर होइन. ठिक छ, सो 3 अनि सब त्यो बोटमास रुल युज गरेर गर्ने हो है. सो पहिला ब्राकेटको गर्ने, त्यसपछि डिभिजन गर्ने होइन, मल्टिप्लाई गर्ने, सब्ट्र्याक्सन गर्ने, एडिसन गर्ने भनेर त्यो रुल छ नि, त्यही रुल फलो गर्ने हो यसमा है. अरू कुरा हामीले ख्याल गर्नु पर्यो, रुललाई फलो गर्नु पर्यो. सो पहिला ए प्लस बीलाई गर्नु पर्यो किनभने यो ब्राकेटभित्र छ, त्यसै गरी सी प्लस डीलाई गर्नु पर्यो, अनि बल्ल मल्टिप्लाई गर्नु पर्यो. ठिक छ है. ल अब एड, पहिला ए प्लस बीलाई गरौँ. एड गरेँ मैले, ए र बी दुईवटा जोडेर कहाँ ल्याएर राख्ने, आर वानमा ल्याएर राखेँ मैले, एउटा आर वान भनेर रजिस्टर मैले एजुम गरेँ. सो कुनै पनि रजिस्टर एजुम गर्न पाइन्छ है, जस्तै आर वान, आर टू, आर थ्री होइन, कुनै पनि रजिस्टर युज गर्न पाइन्छ है. आर वान, आर टू, रजिस्टर आर नै लेख्ने, सकेसम्म आर लेख्यो भने यो रजिस्टर हो भनेर बुझिन्छ. त्यही भएर आर वान, आर टूहरू लेख्दै जाने है, जति पनि हामीलाई पुग्छ रजिस्टर. सो ए र बीलाई एडिसन गर्ने हो, त्यही भएर ए र बी एडिसन भएर अनि कहाँ जाने हो त रिजल्ट भन्दा, यो आर वानमा जाने हो
कुरा बुझ है एड आर वन कमा ए कमा बी भनेको के त भन्दा बी बी को डाटा बी भेरिएबलमा भएको डाटा र ए को भेरिएबलमा भएको डाटा जोडेर कहाँ जाने हो आर वनमा जाने हो ठिक छ सो एड आर वन कमा ए कमा बी है ए एन्ड बी आर द सोर्स आर वन इज द डेस्टिनेसन बुझ है ए र बी सोर्स हो आर वन डेस्टिनेसन हो हामी अहिले काम गर्दैछौँ थ्री एड्रेसमा थ्री एड्रेस भयो आर वन ए र बी भयो र थ्री एड्रेस भयो ठिक छ आर वनमा गयो यो अब सी प्लस डी गर्नु पऱ्यो सो एड आर टू कमा सी कमा डी सी र डी पनि जोड्यौँ हामीले है तिनटै एड्रेस युज गर्यौँ यी दुईवटा र एउटै युज गर्न पाइँदैन है यहाँ तिनटै युज गर्नुपर्छ सीको डाटा र डीको डाटा जोडेर कहाँ लग्यो आर टूमा लग्यो होइन त्यसपछि अब मल्टिप्लाई गर्नु पऱ्यो आर वान र आर यहाँ यो त ए र बी ए प्लस बी आर वानमा गयो सी प्लस डी आर टूमा गयो भनेपछि आर वान र आर टूलाई के गर्नु पऱ्यो मल्टिप्लाई गर्नु पऱ्यो त्यही भएर अब आर टू र आर वानलाई मल्टिप्लाई गरिदिए भयो होइन अनि लयर राख्ने कहाँ हो त यो सबैको रिजल्ट कहाँ लगेर राख्नु पर्ने हो एक्समा त्यही भएर मल्टिप्लाई एक्स कमा आर वान कमा आर टू थ्री एड्रेस पनि भयो होइन अनि आर वान र आर टू मल्टिप्लाई भएर कहाँ गएर बस्यो त एक्समा गएर बस्यो है यसरी हेऱ्यो भने थ्री एड्रेस इन्स्ट्रक्सन फर्मेट युज गर्दा जम्मा तिनवटा लाइन मात्रै युज गर्नु पऱ्यो कोड जम्मा तिनवटा इन्स्ट्रक्सन युज गरेर पुग्यो सो त्यही भएर यसको एडभान्टेज छ नि इट रिजल्ट इन सर्ट प्रोग्राम भनेछ नि भनेपछि यसको प्रोग्राम लेख्नु पऱ्यो भने एकदमै यति जम्मा तिनवटा स्टेटमेन्टमा सिद्धियो ठिक छ ल है अब हेरौँ टु एड्रेस यो थ्री एड्रेस भयो अब टु एड्रेस सो दुईवटा एड्रेसकोमा के हो त भन्दा द एड्रेस फिल्ड कन्टेन द टु एड्रेस अर अपरेन्ड होइन अपकोड अपरेन्ड वान र अपरेन्ड टू अघिको जस्तै अपकोड अपरेन्ड वान अपरेन्ड टू अपरेन्ड थ्री थियो अब दुईवटा एड्रेस अपरेन्ड वान र अपरेन्ड टू अथवा एड्रेस वान र एड्रेस टू यहाँनिर भेरिएबलको नेम पनि हुनसक्छ रजिस्टरको नेम पनि हुनसक्छ डाटाको डाटा पनि हुनसक्छ है र त्यही एक्जाम्पल छ हामीसँग लेट एक्स इज इक्वल टु ए प्लस बी अनि इन्टु सी प्लस डी है ल सो अब हामीले के गर्छौँ त भन्दा टु दुईवटा एड्रेस मात्रै युज गर्छौँ है भनेपछि आर वान र ए हेर त यहाँ आर वान ए भनेको दुईवटा एड्रेस भयो मुभ भनेको अपकोड भयो आर वान र बी भनेको दुईवटा एड्रेस भयो एड भनेको अपकोड भयो आर टू र सी भनेको दुईवटा भयो अनि मुभ भनेको के भयो त भन्दा एउटा भयो होइन सो अब पहिला ए प्लस बी गर्नुपर्ने हो अब अघिको जस्तो एउटा इन्स्ट्रक्सनले गर एकैचोटि गर्न मिल्यो त मिलेन किनभने अहिले त दुईवटा मात्रै छ होइन सो त्यही भएर के गर्नु पऱ्यो त भन्दा अब यहाँनिर एड ए कमा बी भनेर गर्न पाइँदैन है किन किनभने रजिस्टरमा लगेर राख्नुपर्छ है रजिस्टरमा लगेर नराखिकन गर्न मिल्दैन है डाटा दुईटै भेरिएबललाई एकैपटक एक्सप्रेसनको भेरिएबललाई एकैपटक चाहिँ लेख्न मिल्दैन इन्स्ट्रक्सनमा रजिस्टरमा लगेर राख्नुपर्छ है पहिला सो त्यही भएर बीलाई अथवा एलाई चाहिँ रजिस्टरमा लगेर राख ठिक छ अझै राम्रो त के हुन्छ भने दुइटैलाई रजिस्टरमा राखेर अनि एड गर्यो भने अझै राम्रो हुन्छ है तर यो राख्न चाहिँ पऱ्यो रजिस्टरमा है त्यही भएर एलाई मैले आर वानमा लगेर राखेँ अनि मैले आर वानमा त ए आइसक्यो बीसँग के गरिदिएँ एडिसन गरिदिएँ ए आर वान र बी तर तिमीले डाइरेक्ट एड ए कमा बी चाहिँ नलेख है त्यो चाहिँ अलिकति राम्रो मानिँदैन अझै राम्रो त के हुन्छ भने मुभ आर वान कमा ए मुभ आर टू कमा बी अनि एड आर वान कमा आर टू भन्यो भने अझै राम्रो है त त्यसरी गर्दा अझै राम्रो हुन्छ बेस्ट हुन्छ है सो त्यसपछि सीलाई मैले आर टूमा ल्याएर राखेँ होइन यता अर्को गर्नु पऱ्यो यता एउटा रिजल्ट चाहिँ आर वानमा गएर बस्यो ए र बी जोडेको रिजल्ट आर वानमा गएर बस्यो मैले सीलाई आर टूमा ल्याएर राखेँ होइन सीको भ्यालु आर टूमा गयो मुभ आर टू कमा सी भनेर डी अब डी चाहिँ के भयो त भन्दा डीको आर डी र आर टू चाहिँ जोडियो भनेको सी र डी जोडियो भनेको जोड्यो एडिसन भनेको एड आर टू डी भनेको छ होइन सो आर टूमा गएर बस्यो सो डेस्टिनेसन चाहिँ रजिस्टर नै हुनुपर्छ के मैले भन्न खोजेको डेस्टिनेसन चाहिँ रजिस्टर हुनुपर्छ यता त यहाँ भेरिएबल लेख्यो भने त यहाँ गएर चाहिँ मिल्दैन के सपोज मैले एड ए कमा बी लेख्यो भने ए र बी जोडेर एमा गएर बस्यो भन्न मिल्दैन कि ए भनेको त रजिस्टर होइन नि त होइन ए भनेको त भेरिएबल हो त्यही भएर त्यस्तो गर्न मिल्दैन भन्ने कारण है अब यो पनि जोडियो अब मल्टिप्लाई गर्नु पऱ्यो एड आर टू कमा डी भनेपछि सी र डी पनि जोडियो अब मल्टिप्लाई गर्नु पऱ्यो मल्टिप्लाई एउटा आर वानमा छ रिजल्ट अर्को आर टूमा छ होइन आर वान कमा आर टू रिजल्ट कहाँ के अरे कहाँ गएर स्टोर भयो आर वानमा गएर बस्यो होइन
आर वन इंटू आर टू भर कह गए बस आर वन में गए बस सो अगाड़ी को भाई डेस्टिनेसन पछाड़ी को सोर्स हो ए ते भर डेस्टिनेसन यही पछा अगाड़ीक हो रहा आर वन इंटू आर टू कर आर वन में गए बस्य मूव एक्स कमा आर वन अभी लास्ट में तो एक्स में लिया राख्स है भर एक्स में लिया ट्रांसफर कर देखे मात्र हाई ट्रांसफर अपरेशन गरेको नि हो ट्रान्सफर मात्रै गरेको हैन सो यसरी हामीले चाहिँ दुईटा एड्रेस युज गर्न सक्छौँ अघि हेर त यही काम गर्दा तीनटा इन्स्ट्रक्सन मात्रै युज गरेर पुगेको थियो अहिले के भयो त भन्दा एक दुई तिन चार पाँच छवटा इन्स्ट्रक्सन युज गर्नु पर्यो सो प्रोग्रामको लेन्थ के भयो त भन्दा बढ्यो डबलै भयो होइन सो दुई एड्रेस इन्स्ट्रक्सन फर्मेट युज गर्यो भने के हुने रहेछ त प्रोग्रामको साइज बढ्ने रहेछ होइन सो लेट अस सी अनदर इन्स्ट्रक्सन फर्मेट वान एड्रेस इन्स्ट्रक्सन फर्मेट है सो वान एड्रेस इन्स्ट्रक्सन फर्मेटमा के हुन्छ त भन्दा एउटा अपकोड मात्र हुन्छ अर्को के हुन्छ त भन्दा एड्रेस फिल्ड मात्र हुन्छ एउटा मात्र एड्रेस फिल्ड हुन्छ एउटा मात्र अपरेन्ड हुन्छ है त सो यहाँनिर चाहिँ अघिमा हामीले हेर्न सक्छौँ अगाडिको अगाडि दुईवटा थियो अनि त्यसभन्दा अगाडि तिनवटा थियो होइन अब अहिले के भयो त भन्दा एउटा मात्रै छ अपरेन्ड एड्रेस फिल्ड है सो इट युजेस द इम्प्लाइड एकुमुलेटर रजिस्टर फर अल डाटा म्यानिपुलेसन है सो यसले के गर्छ त भन्दा यसले चाहिँ के अरे एकुमुलेटर एसी भन्ने रजिस्टर चाहिँ बाई डिफल्ट युज गर्न पाइन्छ है कुरा बुझ है वान एड्रेस इन्स्ट्रक्सन फर्मेटले एसी भन्ने एकुमुलेटर रजिस्टर चाहिँ बाई डिफल्ट युज गर्न पाइन्छ यो कुरा चाहिँ एकदम क्लियर हो है त अब हामीले हेऱ्यौँ भने त्यही अहिलेको एक्जाम्पललाई हेऱ्यौँ भने अघिको एक्जाम्पललाई हेऱ्यौँ भने एक्स इज इक्वल टु ए प्लस बी अनि इन्टु सी प्लस डी है बोर्डमास रुल युज गर्ने पहिला ब्राकेटको गर्ने होइन त्यसपछि डिभिजन गर्ने मल्टिप्लिकेसन गर्ने एडिसन गर्ने अनि लास्टमा सब्ट्रेक्सन होइन बोर्ड मास ए एडिसन गर्ने अनि लास्टमा सब्ट्रेक्सन गर्ने सो लोड ए अब सबभन्दा पहिला त हामीले यो काम गर्नु पऱ्यो ए प्लस बी गर्नु पऱ्यो त्यही भएर अब यहाँ अलिकति इन्स्ट्रक्सनहरू पनि फरक हुन्छ है इन्स्ट्रक्सनहरू पनि बुझ अघि हामीले यहाँ मुभ र एड अनि मल्टिप्लाईको लागि एमयुएल भनेर युज गरेको थियौँ डिभाइडको लागि डिआइभी भनेर युज गर्ने सब्ट्रेक्टको लागि एसयुभी भनेर युज गर्ने है एडिसनको लागि एडिडी सब्ट्रेक्सनको लागि एसयुभी मल्टिप्लाईको लागि एमयुएल डिभिजनको लागि डिआइभी है त अब यो बाहेक अब यहाँनिर वान एड्रेस इन्स्ट्रक्सन फर्मेटमा त यहाँ यो एकुमुलेटर युज गर्न पाइन्छ बाई डिफल्ट होइन एसी सो त्यही भएर के हुन्छ त भन्दा लोड भनेको के हो त भन्दा लोड ए भन्यो भने के हो त भन्दा एको डाटा कहाँ गएर बस्ने एकुमुलेटरमा गएर बस्ने लोड हुने भनेको के जस्तै एलडिए 2090 याच लेख्थ्यौ नि तिमीहरूले भनेको के हो त भन्दा 2090 याचको डाटा ए एमा आएर बस्ने भनेको होइन एलडिए भनेको त्यस्तै लोड ए भनेको पनि के हो त भन्दा लोड ए भनेको एको डाटा एकुमुलेटरमा आएर बस्ने ए भेरिएबलको डाटा एकुमुलेटरमा आएर बस्ने किनभने भेरिएबल भनेको त के हो मेमोरी लोकेसनको डाटा हो अनि त्यही भएर यहाँ ए लेखेको छ होइन भेरिएबल इज द नेम अफ मेमोरी लोकेसन वेयर द डाटा इज स्टोर भनेर तिमीहरूले सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा पढ्यो होला होइन सो अब त्यसै गरी मैले अब बीसँग जोड्नु छ त्यही भएर मैले के गरिदिएँ भन्दा ए बी गरिदिएँ लगाएर भनेको ए एकुमुलेटरमा छ अनि एड बीले के गर्छ त भन्दा एकुमुलेटरको डाटा र बीको डाटा जोड्ने काम गर्छ र रिजल्ट कहाँ गएर बस्छ एकुमुलेटरमा गएर बस्छ एड बीको काम के हो बीको डाटा र एकुमुलेटरको डाटा एकुमुलेटर डाटा भनेको यो अघिको एको डाटा जोडेर कहाँ गएर बस्यो रिजल्ट एकुमुलेटरमा गएर बस्यो होइन अनि एड बी भयो ठिक छ ल अब त्यसपछि यसलाई कतै लर राख्नु पऱ्यो है किनभने यहाँनिर अहिले यो एकुमुलेटर त यसको लागि पनि युज गर्नुपर्छ नि त
यहाँ त यो एबी जोडेर एकुमुलेटरमा गएर बसेको छ है। त्यही भएर यो एकुमुलेटरको डाटा कहाँ लगेर राख, अब हामीले चाहिँ कुनै एउटा रजिस्टरमा लगेर राख्नु पऱ्यो टेम्पोररीली। सो हामीले के गर्छौँ त भन्दा यो एकुमुलेटरको डाटा स्टोर टी भनेर टीमा लगेर राखिदिउँ ल्याएर, त्यो अहिले एक्सेस गर्न सजिलो हुन्छ हामीलाई, नत्र फेरि अहिले ओभरराइट हुन्छ। यो त यहाँ सी प्लस डी गर्दा पनि एकुमुलेटर चाहिन्छ, फेरि एकुमुलेटरमा पहिला एउटा डाटा छ त्यो डाटामाथि ओभरराइट हुन्छ, त्यही भएर मैले केमा लगेर राखेँ, टीमा लगेर राखेँ है। सो टी इज द टेम्पोररी लोकेसन। सो लोड सी, अघि के कुरा फेरि मैले त्यही रिपिट गरेँ, लोड सी एट डी होइन। सो मैले के गरेँ त भन्दा सीलाई लोड गरेँ एकुमुलेटरमा, सीलाई लोड गरेँ एकुमुलेटरमा, अनि एकुमुलेटर र डी जोडेर कहाँ लगेर राखेँ, एकुमुलेटरमा लगेर राखेँ। सो अब एउटा यो ए प्लस बी टीमा छ, सी प्लस डी एकुमुलेटरमा छ, अब मैले के गर्न सक्छु त मल्टिप्लाई गर्न सक्छु, मल्टिप्लाई टी भन्यो भने अब के भयो, एकुमुलेटरको डाटा र टीको डाटा के भयो त भन्दा मल्टिप्लाई भयो, एउटा एकुमुलेटरमा छ यो टीमा छ, ए प्लस बी टीमा छ, सी प्लस डी एकुमुलेटरमा छ। सो मल्टिप्लाई टी भन्यो भने एकुमुलेटर र म टीको मल्टिप्लाई भयो होइन, मल्टिप्लाई भयो र अनि एकुमुलेटरमा गएर बस्यो। सो स्टोर एक्स, सो अनि फाइनल्ली के भयो त भन्दा एकुमुलेटरको डाटा एक्समा गएर स्टोर भयो, स्टोर गर्न पऱ्यो नि एक्समा, लोड भन्न पाइएन, लोड भन्यो भने एकुमुलेटरमा गयो, स्टोर भन्यो भने कहाँ गयो त भन्दा मेमोरीमा गयो। सो स्टोर एक्स भन्यो भने के भयो त भन्दा एकुमुलेटरको रिजल्ट एकुमुलेटरमा छ, एकुमुलेटरको रिजल्ट कहाँ गयो त भन्दा एक्समा गएर स्टोर भयो है। यसरी हामीले वान एड्रेस इन्स्ट्रक्सन युज गर्न सक्छौँ। यस योबाट लेख्यो भने अझै प्रोग्रामको लेन्थ के हुने भयो, अझै बढ्ने भयो ल, हेर त 1 2 3 4 5 6 7 सातवटा इन्स्ट्रक्सन लाग्यो, र डिफ्रेन्ट इन्स्ट्रक्सनहरू पनि युज गरेका छौँ, लोड, एड होइन, अनि स्टोर, मल्टिप्लाई, चारवटा इन्स्ट्रक्सन युज गऱ्यौँ यसमा, ठिक छ। सो यो भनेको वान एड्रेस इन्स्ट्रक्सन फर्मेट भयो है। ल फाइनल्ली जिरो एड्रेस इन्स्ट्रक्सन फर्मेट। सो जिरो एड्रेस इन्स्ट्रक्सन फर्मेट है, अब जिरो एड्रेस इन्स्ट्रक्सन फर्मेटमा हेऱ्यौँ भने कुनै पनि एड्रेस फिल्ड हुँदैन, अपकोड मात्र हुन्छ, भनेपछि यसको इन्स्ट्रक्सनको साइज सानो हुने भयो, प्रोग्रामको लेन्थ के हुने भयो, बढी हुने भयो है। फेरि माथिबाट हेर्दै आऊ त, यसले इन्स्ट्रक्सनको साइज बढायो, प्रोग्रामको साइज घटायो होइन, तर जिरो एड्रेसले के गर्यो, इन्स्ट्रक्सनको साइज घटायो, प्रोग्रामको साइज के भयो, बढ्यो है। यो कुराहरू चाहिँ थ्योरीमा लेख्नुपर्ने हुन्छ है, एडभान्टेज र डिसएडभान्टेजमा। दिस फर्मेट रिक्वायर नो एड्रेस फिल्ड, सो इट डजन्ट रिक्वायर एनी एड्रेस फिल्ड, पुस एन्ड पप आर जिरो एड्रेस इन्स्ट्रक्सन। सो पुस अनि पप भनेको दुईटा स्ट्याक रिलेटेड जुन अपरेसन छन्, इन्स्ट्रक्सन छन्, दे आर जिरो एड्रेस इन्स्ट्रक्सन हाम्रो यो जेनरली भन्दा है, अनि विच रिक्वायर वान एड्रेस फिल्ड टु कम्युनिकेट विथ द स्ट्याक। यिनीहरू जिरो एड्रेस हुन्, तर लेख्ने बेलामा हामी एउटा एड्रेस चाहिँ लेख्छौँ है, कन्फ्युज नहुने, पुस र पप लेख्ने बेलामा हामी पछाडि एउटा एड्रेस त लेख्छौँ, तर यो एड्रेस भनेको कम्युनिकेसन गर्नको लागि मात्रै हो, त्यो एड्रेस फिल्ड होइन भन्ने कुरा बुझौँ है, एक्सेप्सनल हो। त्यहाँ एड्रेस फिल्ड देखिए पनि पुस र पप अपरेसन भनेको के हो त भन्दा जिरो एड्रेस इन्स्ट्रक्सन फर्मेट हो है, क्लियर हो त्यति कुरा चाहिँ। एड एन्ड मल्टिप्लाई रिक्वायर नो एड्रेस फिल्ड, अरूलाई चाहिँदैन फेरि एड्रेस फिल्ड, पुस र पप जिरो एड्रेस इन्स्ट्रक्सन फर्मेट हो, पुस र पपलाई एउटा एड्रेस चाहिन्छ, त्यहाँ एक्सेप्सनल भएको कारणले गर्दा एडिसन, मल्टिप्लाई, सब्ट्र्याक्सन, डिभिजनहरूलाई चाहिँ फेरि कुनै पनि एड्रेस लेख्न पाइँदैन, पछाडि एड्रेस लेख्न पाइँदैन है त। सो लेट अस सी द एक्जाम्पल, एक्स इज इक्वल टु ए प्लस बी इन्टु सी प्लस डी है। सो सबभन्दा पहिला एलाई पुस गर्न पऱ्यो, एलाई स्टोर गर्न पऱ्यो, लोड गर्न पऱ्यो कि, अहिले गरे जस्तै एलाई लोड गर्ने एकुमुलेटरमा लगेर राख्ने भने जस्तै अहिले के गर्यौँ त भन्दा पुस ए भनेको एलाई स्टक के अरे स्ट्याकमा लगेर राख्यौँ, स्ट्याकमा भन्दा टप अफ द स्ट्याक, स्ट्याक खाली हुन्छ होइन, स्ट्याक त खाली हुन्छ, यसरी स्ट्याक हुन्छ होइन, स्ट्याक छ ल, सपोज स्ट्याक भनेको नि मेमोरी नै हो है, रिजर्भ मेमोरी लोकेसन, लास्ट इन फर्स्ट आउट पढ्यो होला पहिला पनि होइन, लास्ट इन फर्स्ट आउट है। सो टप अफ द स्ट्याक भनेको यहाँ खाली यहाँ छ भने यो के हो, टप अफ द स्ट्याक यही नै हो, जहाँ खाली छ खाली छ त्यहाँबाट सुरु हुन्छ टप अफ द स्ट्याक। यदि यहाँ डाटा भइदिएको भए टप अफ द स्ट्याक कुन हुन्थ्यो, यो हुन्थ्यो है, यो दुइटामा डाटा भइदिएको भए टप अफ द स्ट्याक यो हुन्थ्यो, ठिक छ। यसरी हामी हेर्छौँ, सो ए गएर बस्ने, एलाई राखिदिने, ठिक छ,
ल एलाई राखिदियो ए पुस बी बीलाई पनि राखिदिने भनेको अब टप अफ द स्ट्याक त यो भयो बीलाई यहाँ राख्यो होइन एड अरे एड गर्यो ए र बी एड गर्यो भनेको एड मात्रै लेख्न यसमा त पछाडि एड्रेस लेख्न पाइँदैन एड भन्ने बित्तिकै के हुँदैछ भन्दा यसको तलका दुईवटा मेमोरी लोकेसनका डाटाहरू एड हुने रहेछन् भनेको बी र ए एड भयो करेक्ट बुझाए एड भन्ने बित्तिकै के भयो भन्दा यो बी र यो एड भयो है पुस सी अब के रे यहाँ त फेरि सीलाई राख्न पर्यो स्टक गर्न पर्यो एड गर्न पर्यो होइन त्यसपछि डीलाई पनि डी होइन अनि त्यसपछि एड गर्नु पर्यो फेरि एड भयो ल एडिसन भयो ठिक छ ल होइन अब के हुन्छ त अन्त मल्टिप्लाई है त्यसपछि मल्टिप्लाई गर्नु पर्यो अब यहाँ मल्टिप्लाई लेख्छौँ है एडिसन भयो मल्टिप्लाई लेख्छौँ अब फेरि यहाँ अघि भने जस्तो चाहिँ मिल्दैन फेरि यहाँनिर हेर है मल्टिप्लाई गर्दा एड एड भनेपछि यसको रिजल्ट र यसको रिजल्ट मल्टिप्लाई गर्नुपर्ने नि हामीले त यो दुईवटा रिजल्ट मल्टिप्लाई गर्नु पर्ने हो नि ठिक छ तर यो अहिले यहाँनिर हेर्दा चाहिँ अघि भने जस्तो सिनियरी मिल्दैन फेरि मल्टिप्लाई भन्दा है तर यो बुकमा चाहिँ यही यस्तै खालको कोड नै लेखेको छ बुकहरूमा हेऱ्यो भने यस्तै खालको कोड लेखेको छ तर मैले चाहिँ यहाँ मैले त लेखेको छैन होइन तैँले म तर मैले चाहिँ अलि अर्कै खालको बेग्लै खालको चाहिँ मैले एउटा कुरा चाहिँ मैले यो ठ्याक्क मिलोस् भनेर चाहिँ मैले एउटा सिनियरिटी चाहिँ मैले एउटा डेभलप गरेको छु होइन त्यो अलिकति फरक छ तर बुकमा हेऱ्यो भने यस्तै खालको फर्मेट हुन्छ है गऱ्यो अनि सी र डी गऱ्यो एड गऱ्यो अनि मल्टिप्लाई गऱ्यो तर मल्टिप्लाई गर्दा यसले कसरी मल्टिप्लाई गऱ्यो त नि है मैले धेरै पटक चाहिँ हेरेँ बुकहरू सबै धेरै बुकहरू हेरेँ यसले मल्टिप्लाई गर्दा डाइरेक्ट यसलाई र यसलाई मल्टिप्लाई गर्नु त कसरी मिल्छ त नि किनभने एउटा रिजल्ट त यहाँ आएर बसेको छ एउटा रिजल्ट त यहाँ आएर बसेको छ होइन अनि मैले चाहिँ यो लगभग तिन चार वर्ष पढाउँदा पनि यसरी नै पढाएको थिएँ अनि यहाँ मल्टिप्लाई गर्दा त्यो त मिलेन भन्ने भयो अब मैले अनि के गरेँ त भन्दा यहाँनिर आएर एड गरिसकेपछि मैले यहाँनिर के गरेँ त भन्दा मैले यसको भ्यालुलाई चाहिँ पप गरेँ कि यहाँनिर आएर यो एड गरिसकेपछि त्यो भ्यालुलाई मैले पप गरेर कुनै एउटा टेम्पोररीमा लर राखेँ कि पप गरेर टीमा लर राखेँ ल सपोज भनेको यहाँनिर आयो रिजल्ट यो रिजल्ट मैले कहाँ लर राखेँ त भन्दा टीमा लर राखेँ है है अब यो कतिको चाहिँ जेन्युन लाग्छ तिमीहरूलाई यो गरेको होइन अब त्यसपछि चाहिँ मैले फेरि सी र डी भयो अनि एड गरेँ भने एड गरिसकेपछि यहाँनिर आइसकेपछि मैले यसलाई पनि फेरि के गरेँ त भन्दा पप गरेँ यसलाई त पप गर्न परेन है यहाँनिर चाहिँ पप गर्न पर्दैन एउटा गरे हुन्छ अब यहाँनिर गरिसकेपछि अब के हुन्छ त भन्दा यहाँनिर एउटा रिजल्ट यहाँ आएर बसेको छ अनि यो मैले यसलाई पप गरेछु नि त मैले यो टीलाई के गर्ने त भन्दा पुस गर्ने कि फेरि अब भनेको यहाँनिर गइसकेपछि मैले यहाँ मल्टिप्लाई गर्नुको सट्टा मैले के गरेँ त भन्दा यहाँनिर अब मैले पुस गरेँ टीलाई भनेपछि मेरो यहाँ पहिला ए र बी जोडेको त यहाँ आएर बस्यो नि त अब अनि त्यसपछि बल्ल मैले यहाँनिर मल्टिप्लाई भनेर लेखेँ भने बल्ल यसका तलका दुईवटा कन्जिक्युटिभ मेमोरी लोकेसन चाहिँ मल्टिप्लाई गर्न पाएँ नि मैले हो यसरी मैले चाहिँ यहाँनिर एउटा यो पप टी भनेर अनि त्यसपछि यहाँनिर गएर के थपेँ त मैले भन्दा पुस गरेँ केलाई भन्दा टीलाई है अनि त्यही भएर यो दुईवटा अब कन्जिक्युटिभ मेमोरी लोकेसन त मल्टिप्लाई गर्न मिल्यो मल्टिप्लाई गर्दा यसको दुईवटा तलको त मल्टिप्लाई गर्न पाइयो होइन त्यसरी मैले यो मैले आफैले डेभलप गरेको है मैले यो देखेको छैन कतै पनि तर एउटा चाहिँ त्यो मिल्दैन त्यसरी नमिल्ने भएको कारणले गर्दा यस्तो खालको चाहिँ मैले बनाएको छु होइन तिमीले बुकलाई फलो गर्ने हो भने यसरी गर अब मैले चाहिँ यो चाहिँ यसरी चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मैले आफैले डेभलप गरेको है यो चाहिँ ल यसरी गऱ्यो भने एकदम जेन्युन देखियो कि बल्ल मिले जस्तो देखियो नत्र चाहिँ यहाँनिर हामीले एड गर्दा आफै अटोमेटिकल्ली त एड यसरी मल्टिप्लाई भन्दा त एउटा एड्रेसको डाटा र यो अर्को कुनै ठाउँ भएको एड्रेसको डाटालाई त्यसै मल्टिप्लाई त गर्न त मिल्दैन नि त होइन ल त्यसपछि चाहिँ मल्टिप्लाई भइहाल्यो होइन मल्टिप्लाई गरेपछि यसको तलको दुईवटा मल्टिप्लाई भइहाल्यो अनि पप याक्स भन्यो भनेको लास्टमा चाहिँ मल्टिप्लाई गरेर यहाँ बसेको थियो अब कहाँ लर राखिदिने याक्समा लर राख्नु पऱ्यो सबै रिजल्टलाई यो आएको रिजल्टलाई अनि त्यही भएर यसलाई के गरियो पप गरियो पप याक्स भनेपछि याक्समा गएर बस्यो होइन याक्स भनेको भेरिएबल ठिक छ यसरी काम गर्छ है सो यसरी अब अझै यसको त प्रोग्रामको लेन्थ के भयो त झन् बढ्यो साइज बढ्यो तर इन्स्ट्रक्सनको साइज घट्यो है ल ल केही क्वेसन सोध्नु छ भने सोध यो त अब एक्जाममा एकदम आइरहेको क्वेसन हो
म तिमीहरूलाई अहिले भर्खरै एउटा क्लास वर्क पनि दिन्छु है, सबैले तिमीहरूले अहिले गर्नुपर्छ। ल है, सो यहाँनिर क्वेसन लेख। ल अहिले नै गर्नुपर्छ है तिमीहरूले। राइट डाउन क्वेसन, राइट डाउन द कोड फर द एक्सप्रेसन। सबैले सार है, y is equal to a minus b divided by c, hey, bracket close, into b plus e into g। ल यो चाहिँ तिमीहरूले के केमा गर्नु पर्यो त भन्दा इन 3, 2, 1 एन्ड 0 एड्रेस instruction format। ल ल यो गर्ने है तिमीहरूले, अहिले भर्खरै गरेर मलाई देखाउने हो, स्क्रिनसट लिएर त्यहाँ च्याटमा चाहिँ हाल्नु पऱ्यो। ल सबैले गर, राइट डाउन द कोड फर द एक्सप्रेसन वाई इज इक्वल टु ए माइनस बी डिभाइड बाई सी, है पहिला यो ब्राकेट गर्नु पऱ्यो, त्यसपछि यो ब्राकेट गर्नु पऱ्यो, ब्राकेटभित्र गर्दा पनि के गर्नु पऱ्यो, पहिला डिभाइड गर्नु पऱ्यो होइन, अनि बल्ल एले सब्ट्र्याक्ट गर्नु पऱ्यो यसलाई डिभाइड गरेकोलाई, यतापट्टि मल्टिप्लाई गर्नु पऱ्यो ब्राकेटभित्र गइसकेपछि, अनि बल्ल एडिसन गर्नु पऱ्यो है। ल प्रायोरिटी चाहिँ याद गर्नु पऱ्यो, ल गरेर मलाई चाहिँ के अरे स्क्रिनसट पठाउने है त्यहाँ अगाडि के अरे च्याटमा, यतापट्टि च्याटमा सबैले है। ल तिमीहरूको क्लास वर्क नै यही हो आज। ल सबभन्दा पहिला 3 एड्रेस गर, म यहाँ देखाइदिइराख्छु। क्वेसन सार्यो सबैले, क्वेसन सार है पहिला। ल अब पहिला 3 एड्रेस गर, 3 एड्रेसको गरेर मलाई स्क्रिनसट पठाउने है, सबै एकैचोटि गर्ने होइन, पहिला 3 एड्रेसको गर्ने, मलाई स्क्रिनसट पठाउने सबैले। म तिमीहरूको क्वेसन च्याटमा पनि हालिदिन्छु सर। हजुर हजुर, मोबाइल छैन नि सर, मोबाइल छैन नि सर फोटो पठाउनलाई, मोबाइल चाहिन्छ पनि फोटो पठाउनलाई, ल्यापटपले मिलिहाल्छ नि, ल्यापटपमा लेख्ने हो सर, जेमा गरे पनि पाइयो, मोबाइलमा गरे पनि पाइयो, ल्यापटपमा गरे पनि पाइयो, तिमीलाई जे सजिलो जे गर जेमा छौ त्यसमै गर। ओके सर। ल मैले च्याटमा पनि पठाइदिएँ तिमीहरूलाई क्वेसन। ल पहिला सबभन्दा पहिला 3 एड्रेस गर, ल म तिमीहरूलाई यहाँ यो 3 एड्रेस गरेको पनि देखाइदिन्छु यहाँनिर, ल 3 एड्रेस गर, ल सबैले गर्ने है सबैले।
अरिसा पोखरेलले पठायो है, ठिक छ ल। सुशान्त त्रिपाठीले यो इन्टु लेख्ने होइन, यहाँनिर इ कमाजी लेख्ने है। अठार जनाको मात्रै आयो खै, अरू खै अठार, यहाँ कति छ 33 32 जना छन् अरू खै, सबैले गर है सबैले। नाइस, हाँ।
उन्नाइस बिस एक्काइस यो एम वान भनेर नलेख्ने है कता अनिश श्रेष्ठ एम वान भनेर नलेख्ने है एम वान एम टू नलेख्ने आर आर नै लेख्ने रजिस्टर भनेर डिनोट गर्नको लागि आर लेख्दा राम्रो है एम भनेर लेख्न पाइन त पाइयो तर कन्फ्युजिङ हुन्छ त्यही भएर आर नै लेख्ने है अनिश श्रेष्ठलाई हुन्छ सर टु एड्रेसको गरेर रहेछन् अपिलले थ्री नै अगाडि पठाएको सर माथि थ्री त अगाडि नै पठाएको थियो सुरुतिर बी आर वानमा सी डिभाइड आर वान आर वान सफ्टवेयरको लागि एसयुबी युज गर्ने है एसयुभी होइन एसयुबी है सर अघि सुन्ने बेला एसयुबी युज गर ठिक छ अरू त मुभ आर टू गमा ए सफ्टवेयर आर टू आर वान भनेपछि आर टूले आर वानलाई घटायो आर टूमा ए छ होइन एले आर वानलाई घटायो ठिक छ मुभ आर थ्री कमाई मल्टिप्लाई आर थ्री कमा जी एड आर थ्री कमा डी मल्टिप्लाई आर टू आर थ्री अनि लास्टमा चाहिँ वाईमा लड राख्नु पर्यो नि त मुभ गर्नु पर्यो होइन मुभ वाई कमा आर टू भनेर लेख्नु पर्यो है अपिल र अर्डर हेर है सबैले त्यो डिभाइड गर्दा र सब्ट्र्याक्ट गर्दा एडिसन गर्दा र मल्टिप्लाई गर्दा हामीलाई कुन अगाडि कुन पछाडि भन्ने कुरा ख्याल गर्न पर्दैन तर डिभाइड र सब्ट्र्याक्सन गर्ने बेलामा कसले कसलाई डिभाइड गर्ने हो कसले कसलाई सब्ट्र्याक्ट गर्ने हो भन्ने कुरा एकदम ख्याल गर है उल्टो हुन पनि सक्छ कहिलेकाहीँ तिमीहरूले लेख्दा है एडिसन र मल्टिप्लाईको केसमा जुन अर्डरमा राखे पनि एड ए कमा बी र बी कमा ए राख्नु एउटै हो तर सब्ट्र्याक्ट ए कमा बी र सब्ट्र्याक्ट बी कमा ए भन्यो भने फरक भयो नि त सब्ट्र्याक्ट ए कमा बी भन्यो भने ए माइनस बी गरेर एमा गएर बस्ने हो सब्ट्र्याक्ट बी कमा ए भन्यो भने बी माइनस ए गरेर बीमा गएर बस्ने हो डिभिजनको लागि पनि त्यही हो है कसैलाई कन्फ्युजिङ छ बुझेको छैन भने सोध ल कहाँनिर के बुझेको छैन सोध नत्र लगभग धेरै जस्तोले चाहिँ मिलाएकै छौ है
कुनैमा कन्फ्युजन छ भने सोध। मैले जिरो एड्रेसको चाहिँ मैले यसरी गर्नुपर्छ भनेर मैले सिकाइदिएको छु तिमीहरूलाई, यो भर्जन होइन मेरो भर्जन सिकाइदिएको छु, यसरी गरे पनि केही फरक पर्दैन। बुकमा यहाँ मैले गराएको पहिला जसरी गराएको थियो त्यसरी नै गराएको छ, त्योभन्दा यो मैले गराएको चाहिँ अलिकति जेन्युन छ कि जस्तो लाग्छ मलाई, होइन त्यसरी गर्दा पनि हुन्छ है। अब यस्तो राखेर हेर्दा चाहिँ यो किताबमा गरेको मिल्दैन कि, त्यही भएर हो। ल जुन गरे पनि केही फरक चाहिँ पर्दैन, तिमीलाई जुन चाहिँ सजिलो लाग्छ त्यही गर है। ल एक्जाममा सोधिराखेको क्वेसन हो है, क्वेसन भन्नाले यो कुनै पनि एक्सप्रेसन दिएर सोध्न चाहिँ सक्छ, थ्री एड्रेस, टू एड्रेस, वान एड्रेस र जिरो एड्रेस। कति मार्क्समा सोधेको भने आठ मार्क्समा सोधेछ है, दुई चार छ आठ, भनेपछि एउटा एड्रेसिङ फर्मेटमा लेखेको दुई मार्क्स, सो आठ मार्क्समा सोधेको छ क्वेसन। अस्तिको पालि पनि सोधेको रहेछ, त्योभन्दा पहिला पनि सोधिराखेकै हुन्छ है यो क्वेसन चाहिँ। ल अरू पनि प्र्याक्टिस गर्दै गर, आजलाई हामी यति नै गर्छौँ है, अरू प्र्याक्टिस गर यति नै गर्छौँ। अब अर्को दिन हामी एड्रेसिङ मोड है, एड्रेसिङ मोड चाहिँ हामी हेर्छौँ अर्को दिन चाहिँ, ठिक छ। ल एड्रेसिङ मोड भनेर हेर्छौँ होइन, एड्रेसिङ मोडमा पनि हाम्रो यहाँ सात आठवटा एड्रेसिङ मोडको टाइपहरू छ, जुन चाहिँ हामीले 8085 र 8086 पढेको भन्दा अलिकति फरक तरिकाबाट पढ्छौँ हामी है। र त्यसको साथसाथै यहाँबाट पनि एउटा क्वेसन चाहिँ सोध्न सक्छ एड्रेसिङ मोडबाट पनि, र पहिलाको भन्दा अलिकति फरक तरिकाबाट क्वेसन सोध्छ, म तिमीहरूलाई त्यो कुरा पनि गराउँछु है अब नेक्स्ट डेमा, नेक्स्ट क्लासमा है। सो आजको क्लासमा हामी यति नै गर्छौँ है त। ल कसरी केही सोध्नु छ भने सोध, नत्र आजको क्लासमा हामी यति नै गऱ्यौँ है त। ल ल है आजको लागि मैले यति नै गरेँ, मैले राखिदिएँ है त। थ्याङ्क यू अल अफ यु, प्र्याक्टिस चाहिँ गर है, ओल्ड क्वेसनहरू पनि हेर।